नेपाल एक विविधतापूर्ण देश हो। यहाँ भौगोलिक र वातावरणीय विविधता मात्र होइन, सामाजिक र सांस्कृतिक बनोटमा समेत उत्तिकै उत्कृष्ट बहुरूपतालाई अवलोकन गर्न सकिन्छ। यसले नेपाली हावापानी र जीवनलाई बहुआयामिक बनाएको छ। नेपाल राज्यको स्थापनामा सामाजिक र सांस्कृतिक जीवनका यी विविध पक्षहरूलाई प्रशासनिक रूपमा समेट्ने प्रयासहरू भए तापनि सबैको न्यायोचित तथा समान पहुँच र परिचय पुर्याउन बाँकी नै छ। राज्यको परिचय र मूलधारमा सबै नेपाली जनताहरूको सम्मान र शासन प्रक्रियामा समान पहुँचका लागि नेपाली जनताहरूले निकै संघर्ष र त्यागहरू पनि गर्दै आइरहेका छन्। विगतका 3 दशकको नेपालको राजनैतिक घटनाक्रमहरूलाई केलाउने हो भने विक्रम सम्वत 2046मा भएको पहिलो जनआन्दोलन पश्चात हालसम्म भएका अनेकौं संघर्षहरूले नेपाली समाजलाई थप परिपक्व र खुला बनाउनेतर्फ अग्रसर भएको देख्न सकिन्छ। यसै क्रममा समाजमा विद्यमान सांस्कृतिक विविधताको प्रभावकारी व्यवस्थापनको माग र आवश्यकतालाई समेत नेपाली समाज र राज्यले गम्भीरतापूर्वक लिन थालेको आभास पाउन सकिन्छ। तथापि यी संघर्षहरूमा सक्रिय सहभागिता र त्याग गरे तापनि सोको लाभांश वितरणमा पनि सामाजिक र आर्थिक विकासमा पछाडि पारिएका र राजनैतिक रूपमा उपेक्षित समुदायहरूले न्यायको अनुभूति गर्न सकिरहेका छैनन्, जसले गर्दा राजनैतिक र सामाजिक परिवर्तनहरूले केही वर्ग र समुदायलाई लाभ पुर्याए तापनि समग्र समुदाय र क्षेत्रलाई पनि स्वतस्फूर्त रूपमा फाइदा पुर्याउँदैन भन्ने नेपालको अनुभवले देखाउँछ। नेपाली समाजमा विद्यमान सबै प्रकारको विभेदको अन्त्य र सबै नागरिकलाई न्याय र समानताको प्रत्याभूतिका लागि नेपालको संविधान 2072ले मौलिक अधिकार अन्तर्गत केही व्यवस्थाहरू गरेको छ। यी मौलिक अधिकारहरूको मुख्य उद्देश्य भनेको लोकतान्त्रिक मूल्य मान्यता, नागरिक स्वतन्त्रता र समतामूलक समाजको निर्माणका लागि सबै नागरिकहरूले समान रूपमा आफ्नो हक अधिकारको उपभोग गरून् भन्ने नै रहेको छ। कुनै पनि बहानामा राज्यले आफ्ना नागरिकहरूलाई यी मौलिक हकहरूबाट वञ्चित गर्न सक्दैनन् र यी हकहरूको प्रत्याभूत गर्नु राज्यको कर्तव्य हुन्छ। त्यसमा पनि मौलिक हक अन्तर्गतका व्यवस्थाहरूले अल्पसंख्यक तथा सीमान्तकृत समुदायहरूको लागि त पहिचान, सुरक्षा, संरक्षण, समानता तथा सशक्तिकरणका लक्ष्य प्राप्तिका लागि सबैभन्दा महत्वपूर्ण संवैधानिक आधार प्रदान गर्दछ। विगतका संविधानहरूलाई अध्ययन गर्दा नेपालमा मौलिक हकहरूको व्यवस्थामा क्रमिक रूपमा वृद्धि हुँदै आइरहेको देख्न सकिन्छ। उदाहरणका लागि नेपाल अधिराज्यको संविधान 2047मा 13वटा मौलिक हकहरूको व्यवस्था गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063मा 21, हाल विद्यमान नेपालको संविधान 2072मा भाग 3मा मौलिक हक तथा कर्तव्य अन्तर्गत 31वटा हकहरूको व्यवस्था गरिएको छ। नेपालको संविधान 2072को कार्यान्वयनको लागि करिब 110वटा विषयमा संघीय, 22वटा विषयहरूमा प्रादेशिक तथा 6वटा विषयहरूमा स्थानीय तहका कानूनको तर्जुमा गर्नुपर्ने आवश्यकतालाई प्राथमिकतामा राखिएको थियो। त्यसअनुसार पहिलो, दोस्रो र तेस्रो प्राथमिकतामा कानून तर्जुमाका विषयहरूलाई अगाडि बढाइएको थियो। सोही योजना अनुसार मौलिक हक अन्तर्गत 21वटा विषयहरूलाई 3 तहको प्राथमिकतामा राखिएको थियो। संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयनका लागि धारा 47मा राज्यले संविधान जारी भएको 3 वर्षभित्र कानूनी व्यवस्था गर्ने कुरा उल्लेख गरेको छ। मौलिक हक अन्तर्गतका 31 हकहरूको कार्यान्वयनका लागि हालसम्म 20वटा विशिष्ट ऐनहरू तर्जुमा गरिएका छन्।
त्यसैगरी 7वटा तत्कालीन ऐनहरूमा संशोधन गरिएको छ भने 2वटा एकीकृत ऐनहरूमा मौलिक हकका विषयहरूलाई समावेश गर्ने प्रयास भएको छ। यी ऐनहरूलाई कार्यान्वयन गर्नका लागि 26वटा नियमावलीहरूको पनि तर्जुमा गरिएको छ। एकातिर मौलिक हक अन्तर्गतका केही विषयवस्तुहरूमा कानूनी र नीतिगत विकास भए तापनि अन्य केही विषयहरूमा भने अझै पनि कानूनी आधारको अभाव रहेको छ। कानूनी ढाँचाको अभावका कारण नेपालले अंगीकार गर्ने नीतिगत प्राथमिकताहरू र त्यसले दिने परिणामहरूबीच तारतम्यता मिलाउन कठिन छ। उदाहरणका लागि शिक्षाको मौलिक हक कार्यान्वयनका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले धारा 16 परम्परागत शिक्षा प्रदान गर्न सकिनेमा परम्परागत शिक्षाका अभ्यासहरूको संरक्षण र निरन्तरताका लागि गुरुकुल, गुम्बा वा मदरसा जस्ता संस्थाहरूलाई सञ्चालन गरी बालबालिकालाई शिक्षा प्रदान गर्ने व्यवस्था गरेको छ। त्यसैगरी अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 ले दफा 15 मा परम्परागत शिक्षा सञ्चालन गर्ने संस्थाले राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार पारिएका पाठ्यक्रम र सन्दर्भ सामग्रीको प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी बालबालिकाको हक सम्बन्धी मौलिक हकको धारा 39 लाई कार्यान्वयन गर्न बनेको बालबालिका सम्बन्धी ऐन 2075 को दफा 5 भेदभाव विरूद्धको अधिकारले कुनै पनि बालबालिकालाई निजको धर्म, भाषा र संस्कृति लगायतको आधारमा भेदभाव नगरिने व्यवस्था गरेको छ। तर संविधान जारी भएको 6 वर्ष बितिसक्दा पनि धार्मिक अल्पसंख्यक समुदायका बालबालिकाहरूलाई लक्षित परम्परागत शिक्षाको अवस्थामा खासै सुधार भएको देखिँदैन। उदाहरणका लागि नेपालमा मदरसाहरूमा अनुमानित 2 लाख बालबालिकाहरू र त्यसमा पनि प्रायजसो आर्थिक रूपमा विपन्न र अभिभावकविहीन बालबालिकाहरू अध्ययनरत छन्। तर मदरसा शिक्षाको गुणस्तर अभिवृद्धिको लागि कुनै प्रभावकारी प्रयास भने नदेखिएको एक अध्ययनले देखाएको छ। पूर्वाधारको अभाव, शिक्षण विधिको स्तरीकरणप्रति उपेक्षा, आर्थिक र प्राविधिक स्रोतको अभाव र मदरसा शैक्षिक प्रमाणपत्रको समकक्षता जस्ता मुख्य चुनौतीहरूले आफ्नो भाषा, संस्कृति र परम्पराको जगेर्ना तथा सोको निरन्तरताका लागि संविधानले वाचा गरेका शिक्षा सम्बन्धी धारा 31 मौलिक हक प्रभावित हुन्छ। त्यति मात्र नभई समानताको हक धारा 18, भाषा र संस्कृतिको हक धारा 32, सामाजिक न्यायको हक धारा 42, धार्मिक स्वतन्त्रताको हक धारा 26 र रोजगारीको हक धारा 33 प्रत्यक्ष रूपमा प्रभावित भएको छ। मौलिक हकको कार्यान्वयनमा सहयोग पुर्याउनका लागि न्यायपालिका अन्तर्गतका अदालतहरू, कार्यपालिका अन्तर्गतका संघीय, प्रदेश र स्थानीय तहका कार्यकारी र अन्य निकायहरू र व्यवस्थापिका अन्तर्गत संसद तथा संसदीय समितिहरूका साथै संवैधानिक संयन्त्रहरूको महत्वपूर्ण भूमिका हुन्छ। संविधानले राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गर्नुको साथै अन्य संवैधानिक आयोगहरूको पनि व्यवस्था गरेको छ। यी आयोगहरूले आफ्नो लक्षित समुदायहरूको पहिचान, अधिकार र विकासप्रतिको चाहना तथा आवश्यकताहरूको सहजीकरण गर्नका लागि राज्यलाई सहयोग गर्ने व्यवस्था गरिएको छ। त्यसका साथै अल्पसंख्यक तथा सीमान्तकृत समुदायहरूको समग्र विकासमा टेवा पुर्याउने उद्देश्यका लागि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, थारू, समावेशी लगायतका संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। यी आयोगहरूको कामले लक्षित समुदायहरूको मौलिक हक प्राप्तिको प्रयासमा सहयोग पुर्याउँछ। यद्यपि यी आयोगहरूको कार्य जिम्मेवारीको सीमितता, प्रशासनिक जटिलता, स्रोतको अभाव जस्ता चुनौतीहरूले यिनका कार्य सम्पादनलाई गम्भीर रूपमा प्रभावित पार्ने गर्दछ। राज्यको प्रत्येक अङ्ग र निकायमा समावेशी समानुपातिकको सिद्धान्तले सबैजनाको उपस्थिति गराएको त्यही हो नि त उपलब्धि। जातका आधारमा चाहिँ विभेद गर्न पाइँदैन भन्ने खालको कुराहरू छन्। संविधानमा बहुत अच्छा छ, तर त्यो कुराहरू चाहिँ व्यवहारमा कार्यान्वयन हुन सकेन भन्ने लागेको छ।
अहिलेसम्म धारा 18मा जुन समानताको व्यवस्था गरेको छ, तर दुर्भाग्य अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। धर्म संस्कृति सम्बन्धी अधिकारहरू र आफ्नै मातृभाषामा चाहिँ अध्ययन चाहिँ गर्न पाउने चाहिँ ती मौलिक हकहरू पनि अहिलेसम्म चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन सकेका छैनन्। जुन संविधानमा व्यवस्था भएका अधिकार छन्, मौलिक हकहरू छन्, त्यो क्रमशः लागू हुँदै गएको अवस्था पनि छ। मौलिक हकमा थुप्रै यस्ता कुरा लेखिएका छन् जुन नियमहरू कार्यान्वयन हुन अत्याधिक कठिनाइ छ। 3 वर्षको अन्तिम 15 दिनमा हतारमा आएर मौलिक हक सम्बन्धी सापेक्षित ऐनहरू बनायो, तर ती कार्यान्वयनको दिशामा छैनन्। सरकारवालासँग छलफल गरिएन, जसले गर्दाखेरि कानुन नै एकदमै विक बनेको छ र त्यसको कार्यान्वयनको मेकानिजम अहिलेसम्म पनि बन्न सकेको छैन। यो संविधानमा मात्रै सीमित छ, मिश्रित छ। एकातिर संविधानले विभिन्न हकहरूको व्यवस्था गरेको छ संविधानमा भने, अर्कोतिर यसको कार्यान्वयनको पक्ष कमजोर छ र साथसाथै त्यसमा अझै धेरै कामहरू गर्न बाँकी छ। धेरै चाहिँ नीतिगत अप्ठ्याराहरू चाहिँ छन्। हामी संहिताको जुन व्यवस्था चाहिँ फेरिएको छ, सोच चाहिँ बदलिएको छैन। सचेत नागरिकले आफ्नो हक चाहिँ प्रयोग गर्छन्। कतिपय दूरदराजमा बस्ने, ग्रामीण भेगमा दूरदराजमा बस्ने, त्यही माथि पनि महिला, सीमान्तकृत वर्गहरू, दलितहरू, उनीहरूले चाहिँ मौलिक हकमा के छ, आफूले के प्राप्त गर्न सकिन्छ भन्ने पनि ज्ञान हुँदैन। उनीहरू आफ्नो अधिकारको हकको थाहा नपाएका कारणले पनि त्यो चाहिँ नि भिक्टिमाइज भइरहेको हुन्छ। त्यो कानुनमा संविधानमा लेखिएर मात्रै नहुँदो रहेछ, त्यसलाई हामीले दैनिक जनजीवनमा कसरी उपभोग गर्छौँ भन्ने कुरा, कसरी त्यसलाई डेलिभर गर्छौँ, कसरी सर्भिस प्रदान गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। नागरिकले पाएका ती मौलिक हकहरूलाई कसरी कार्यान्वयन चाहिँ गर्न सकिन्छ भन्ने बारेमा स्थानीय निकाय, स्थानीय सरकारले पनि गर्न सक्ने अवस्था विद्यमान कानुनी व्यवस्थामा रहेको छ। हाम्रो जुन इन्टेन्सन छ देशलाई समावेशी समानुपातिक बनाउने, यो देश सबैको हो भनेर बनाउने, नेपालको संविधानप्रति सबैको आत्मीयता स्थापित गर्ने अवसर जुन प्राप्त गरेका र बाँकी पनि अवसरको लागि चाहिँ सबै लागि परेका छ। च्यालेन्जेसलाई अपर्च्युनिटीमा चेन्ज गर्दै लग्दाखेरि साह्रै राम्रो हुन्छ। द प्रेजेन्ट कन्स्टिट्युसन of Nepal offers a lot of opportunities for equal participation of women, of marginalized people, of all groups within the society. यसले पछाडिएको वर्गलाई माथि ल्याउने र विकासको मूलधारमा लाने अवसर छ। मौलिक हकले यी पछाडि पारिएका व्यक्ति र समुदायको लागि यिनको अस्तित्व, सम्मान र समृद्धिको लागि संवैधानिक धरातल उपलब्ध गराएको छ। सरकारले योजना बनाउँछ, कार्यान्वयनको पाटोमा चाहिँ नागरिक समाज हुन्छ, त्यसलाई चाहिँ मिलेर गयो भने एकदमै यो हामी सफल हुन सकिन्छ। जनताले आफू बुझेर आएर चाहिँ नि फाइट गर्ने हो, आफ्नो अधिकार भिक्टिमाइज हुँदा लिने हो भन्ने दृष्टिकोण सरकारको छ। कतिपय मौलिक हकहरूको कार्यान्वयनका लागि कानून बनाई लागू गर्नुपर्ने व्यवस्था संविधानमा भए तापनि सबै कानूनहरू बनिसकेका छैनन्। अर्कोतिर बनेका कानूनको कार्यान्वयनका लागि नियमावली लगायतका आवश्यक कामहरू भइसकेका छैनन्। कानून कार्यान्वयनको लागि नियमावली नबनेको कारणले कानुन कार्यान्वयन भएन। ती व्यवस्थाहरू चाहिँ पूर्ण रूपमा चाहिँ लागू हुन सकिएको अवस्था छैन। कि नीति एउटा छ तर नियतको जुन हो त्यहाँ देखिया छ, कार्यान्वयनको समस्या छ। भएका कानुनलाई लागू हुँदैन, भएका ऐन कानुनलाई कता न कता फालेर आफ्नै तरिकाले काम हुने जुन परिस्थिति देखिया छ। राज्यको पहुँच सबै ठाउँमा देखिए पनि तपाईलाई राज्यले गर्ने सेवा प्रवाह सीमित व्यक्तिहरूको हकमा मात्र सीमित छ, यसको दायरा बढाउनु पर्छ। जुन काम हामीले चाहिँ गर्नुपर्ने या कार्यान्वयन पक्षहरू जुन छ यो चाहिँ हामीले अहिलेसम्म गर्न पाएका छैन। Whether the donor institutions really understand the people's participation, whether they really want to have projects driven by the people, owned by the people, planned and implemented by the people, or whether they want to have it implemented by their ideas. कानुनको अभाव अनि त्यसपछि कार्यान्वयनमा मेकानिजमको अभाव, समावेशीमा पछाडि पारिएको वर्गहरूको चाहिँ समस्याहरू चाहिँ त्यो चाहिँ साझा सवाल हुन सकेको छैन। हरेक कानुनहरू जति बने त्यसलाई कार्यान्वयन गर्ने पनि चुनौती छ मुलुकमा। कानुनहरू त छन् तर भएर पनि
अब नभएका नजिरहरू पनि छन्। भएको हकलाई पनि थाहा नपाएर त्यो कार्यान्वयन हुँदैन, नागरिकहरू भिक्टिम भइरहेको हुन्छ। मौलिक हकमा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र 1948, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय अनुबन्ध 1966 र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय अनुबन्ध 1966 मा उल्लेखित अधिकारहरू समेटिएका छन्। तर मौलिक हक र त्यसका लागि तर्जुमा गरिएका ऐन तथा नियमावलीहरूमा प्रतिबन्धात्मक वाक्यांशहरू भने अन्तर्राष्ट्रिय मापदण्डभन्दा बढी राखिएका छन्। यसले गर्दा मौलिक हकको प्राप्तिमा सहजता भन्दा पनि अप्ठ्याराहरू सृजना हुने क्रम बढी हुन्छ। विभिन्न समूहहरूका लागि मौलिक हकमा समानता, सामाजिक न्याय लगायतका अधिकारको प्रत्याभूति भए तापनि उक्त हकहरूको कार्यान्वयनका लागि आवश्यक र प्रभावकारी कानूनी व्यवस्थाहरूको अभाव रहेको छ। अर्कोतर्फ भएका र बन्दै गरेका कानूनी व्यवस्थाहरूको तर्जुमा र कार्यान्वयनमा सरकारहरू र सरकारी संयन्त्रहरू तथा अन्य सरकारवालाहरू बीचको सहकार्य, समन्वय र साझेदारीको अभावमा लक्षित समुदायहरूको अवस्था, प्रतिनिधित्व र सशक्तिकरणका सही अवस्थाहरूको चित्रण नहुने र त्यसले गर्दा भएका प्रयासहरू प्रभावकारी हुन गाह्रो छ। मानव अधिकारको संस्कृतिको अभाव, दण्डहीनता, सामाजिक तथा राजनैतिक संरचनाहरूले उब्जाएको विभेदकारी व्यवस्था तथा प्रचलनहरू र तथ्य तथा अनुभव भन्दा पनि सीमित वर्ग र समुदायको स्वार्थबाट प्रेरित सार्वजनिक नीति निर्माण र विकासका अभ्यासहरूले मौलिक हकको कार्यान्वयनमा नदेखिने तर निरन्तर अवरोधहरू सृजना भइरहेको छ। यसले मौलिक हकको कार्यान्वयन र प्राप्तिमा असमानता र विभेदका थप आयामहरू सृजना गर्दैन भन्न सकिँदैन। आम नेपाली जनता र त्यसमा पनि निर्धन, अल्पसंख्यक र सीमान्तकृत समुदायहरूको जीवनस्तरमा आमूल परिवर्तन गर्न सके मात्र देशको समग्र प्रगति र विकासमा दिगोपन प्राप्त गर्न सकिन्छ। यसका लागि समाज र राज्य सञ्चालन प्रणालीमा विद्यमान विभेद, असमानता र शोषणलाई सम्बोधन गर्न आवश्यक छ। त्यसका लागि संविधानले बाचा गरेका मौलिक हकहरूको सफल कार्यान्वयन अनिवार्य शर्त हो। मौलिक हकको कार्यान्वयनका लागि बाँकी रहेका कानूनहरूको यथाशीघ्र तर्जुमा हुनुपर्दछ। भएका र बाँकी कानूनी आधारहरूको प्रभावकारी कार्य सम्पादनका लागि आवश्यक नीति, नियम, स्रोत र संयन्त्रहरूको पनि नक्साङ्कन र व्यवस्था हुनुपर्दछ। यी सबै प्रक्रियाहरूमा आम नागरिक तथा अन्य बहुपक्षीय सरकारवालाहरूको अर्थपूर्ण सहभागिता र साझेदारीले मौलिक हकको कार्यान्वयन प्रक्रियामा सबैको अपनत्व स्थापित हुनुको साथै सोको प्रभावकारी कार्यान्वयनका लागि सकारात्मक वातावरण बनाउन सघाउ पुर्याउँछ। अन्त्यमा मौलिक हकहरूको संख्यात्मक मात्र नभई गुणात्मक कार्यान्वयनले संविधानले आत्मसात गरेको विभेद रहित, समतामूलक र समृद्ध मुलुकतर्फको हाम्रो यात्रालाई सहज बनाउने कुरामा हामी विश्वस्त हुन सक्छौं।